दसैँ आयो तर सत्ता गठबन्धनमा आबद्ध पाँच दल दलबीच भागभन्डा मिलेको खबर आएन अब त झन् भाग मिलाउनेहरू पनि दसैँ मनाउन लागिपरेपछि हात थापेर बसेकाहरूको टिकट आउने सम्भावना छैन सत्ता गठबन्धनमा कति सहमति भयो कतिमा अट्कियो भन्ने एकिन तथ्याङ्क पनि आएन फल गठबन्धनलाई भागभन्डा महाभारत नै बनेको देखिन्छ हाम्रो पार्टीको तर्फबाट हामीले कम्तीमा पनि चौबिस सिट चौबिसमा प्रदेशमा हामीले अब झन्डै झन्डै तिन सय तिस सिटमा तिन सय तिस सिटमा हामीले सत्तरी असी सिट पाउनुपर्छ भन्ने हाम्रो दाबी छ किन भन्दाखेरि हामीले विद्रोह गर्दाखेरि पनि त्यो सङ्ख्या हामीले लिएर गएका थियौँ र अहिलेको गठबन्धनको जग पनि त्यो विद्रोहबाट भएको थियो एक सय पैँसठी निर्वाचन क्षेत्रमध्यै ठाउँमा टुङ्गिएर तिन ठाउँ मात्रै अट्किएको दाबी गठबन्धनका नेताहरूको थियो तर सिट कम भएको भन्दै माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी असन्तुष्ट बनेपछि सहमति भएका क्षेत्रको विवरण पनि गठबन्धनले लुकाएको छ उता उस्तै असन्तुष्टि जसपाको पनि छ सिट बाँडफाँटमा ठुला राजनैतिक दलले सन्तोषजनक सिट नदिएपछि गठबन्धनबाटै बाहिरिने सङ्केत जसपाले गरेको छ शनिबार बसेको केन्द्रीय कार्यकारिणी बैठकले अन्य राजनैतिक दलसँग पनि तालमेलबारे छलफल गर्ने निर्णय गरेपछि गठबन्धनमा गडबडी आएको छ जनसत्ताको नेतृत्वकर्ता नेपाली कङ्ग्रेसभित्रको अन्तर कलहले सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउबा विरुद्धको शेखर समूहले एक सय सिटको दाबी नत्यागेपछि सहमति अलपत्र परेको छ अब कङ्ग्रेस मिलाउने कि गठबन्धन मिलाउने चेपुवामा परेका देउबा थप सङ्कटमा देखिन्छन् सिट सङ्ख्यामा विवाद छैन होइन सिट सङ्ख्याको भागभण्डामा विवाद छैन उठाउने उम्मेदवारहरू चाहिँ जस्तो कङ्ग्रेसको भागमा परेको उम्मेद्वारले जित्छ कि जित्दैन भागमा <laughs> त पऱ्यो हामीले उठाउँदै गरेको उम्मेदवारले त्यहाँ जित्छ कि जित्दैन जित्दैन भने भागमा पर्दा पर्दै पनि अर्को उम्मेद्वार त्यहाँ अर्को पार्टीको राख्नुपर्ने हुनसक्छ जस्तो अलिकति अब साना दल भन्नु भन्नुभन्दा नि गठबन्धनमा आबद्ध केही दलहरूका उम्मेदवारहरू जहाँ भागभन्डामा चाहिँ पऱ्यो तर तिनले त्यहाँ चुनाव धान्न सक्दैनन् त्यो न धान्न नसकेपछि त्यहाँ अल्टिमेटली के हो भने जसका विरुद्ध गठबन्धन गरेको त्यो त त्यसैका जाने भयो गठबन्धनमा कङ्ग्रेसले अस्सीदेखि पचासी सिट पाउने समझदारी बनेको छ माओवादीलाई चालिसदेखि पैँतालिस दिने तयारी भइरहेका बेला नेकपा एकीकृत समाजवादी र जसपालाई पन्ध्रदेखि सत्रसम्म दिने सम्भावित खाका तयार पारिएको छ गठबन्धनमै रहेको जनमोर्चाले दुई सिटको दाबी त्याग गरेको छैन गठबन्धन विरुद्ध चुनावमा होमिएको एमाले जित्न सक्ने स्थानमा समेत दलहरू लड्न चाहेका छैनन् असौ सोह्रमा समानुपातिक बन्द सूचीको अन्तिम डेडलाइन र असौ तेइसमा प्रत्यक्षतर्फको टुङ्ग्याउनु पर्ने समयसीमा निर्वाचन आयोगबाटै तोकिएकाले दलहरूको समय घर्किएको छ तर यही तयारी र दलहरूका आन्तरिक सङ्कटले अन्तिम समयमा आएर टुङ्गिनेमा दुई मत देखिँदैन तर त्यसले गठबन्धनमै असर सम्मको सम्भावना आँकिएको छ यो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा सन्तोष बिके थापा काठमाडौँ